हेलो साथीहरु सम्पूर्णलाई नमस्कार मेरो युट्युब च्यानलमा। अनि म चाहिँ धेरै दिन पछाडि लगभग 1 वर्ष जति भयो होला यार युट्युब नचलाएको पनि मेरो मोनेटाइज हुन चाहिँ लागेको थियो। 1000 सब्स्क्राइबर पुगिसकेको छ साथीहरु। तपाईहरुले हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। र आजैदेखि म दैनिक मेरो युट्युब भिडियो लगाउने छु। त्यो पनि मेरो यहाँको बसाई सम्बन्धी अथवा म यहाँ जसरी काम गर्छु यसो यताउता गर्छु सब कुरा म लगाउनेवाला छु। र फिलहाल चाहिँ म अहिले दक्षिण कोरियामा यहाँनेरि काम गर्नको लागि आइरहेको छु सुँगुर फर्ममा। अनि सुँगुर फर्ममा कसरी काम गरिन्छ, कसरी त्यहाँको बारेमा के हो सबै कुरा चाहिँ म लगाउनेवाला छु। किनभने मेरो यो डेली ब्लग आउने नै छ, छोटो लामो जस्तो पनि हुनसक्छ। र तपाईहरुले पनि कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु होला र एक लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु। अनि यहाँ तपाईहरुलाई म थोरै यहाँ यसो देखाइदिन चाहन्छु यहाँको परिस्थिति र स्थिति यहाँ कस्तो के हुन्छ भनेर। अनि यहाँ हेर्नुस्, मैले काम गर्ने कम्पनी चाहिँ यही हो। यो एउटा यहाँनेरि दुईटा खोर छ, यो पल्लो र यो एउटा। अनि यो भाडाहरू चाहिँ सुँगुरको यो दाना राख्ने भाडा हो। गाडीले माथिबाट ल्याएर त्यो माथिबाट लगाइदिन्छ। अनि यो तलबाट चाहिँ अटोमेटिक हुन्छ। यहाँ बटम थिचेपछि चाहिँ सट्टै भित्र चारो जान्छ र भित्र चारो गइसकेपछि चाहिँ त्यहाँनेरि भित्र फेरि भरिएपछि चाहिँ अटोमेटिक बन्द हुन्छ यो। अनि यहाँ भित्रबाट जाने, यहाँ भित्र सुँगुर हुन्छ। अनि यो ठाउँबाट चाहिँ सुँगुर बेच्ने ठाउँ हो साथी हो। यो ढोका खोल्ने अनि त्यहाँदेखि गाडी आउँछ त्यहाँ ठ्याक्कै, अनि त्यसमा लोड गर्ने अनि पठाइदिने हो। अनि यहाँ पर पनि छ दुईटा मैले काम गर्ने ठाउँमा चाहिँ। अनि यो चाहिँ हो फोहोर डढाउने ठाउँ, त्यो परको त्यो गोबर यसो सोरसार गर्ने हो। यो भित्र चाहिँ यसमा चाहिँ गोबर पेल्छ क्या साथीहरु। यहाँनेरि चाहिँ त्यो यो खोरको नेपालको जस्तो हुन्न, यहाँ चाहिँ खोरको मुनि नै त्यहीँनेरि त्यो दिसा पिसाब जम्मा हुन्छ। अनि त्यसबाट नालाको माध्यमबाट यो परको ट्याङ्कीमा आउँछ। म यो पछि तपाईहरुलाई सबै देखाइदिनेछु ट्याङ्कीभित्र आएर अनि त्यहाँ जम्मा हुन्छ। अनि त्यसबाट फेरि यसले यो मेसिनले तानेर चाहिँ यहाँभित्र मेसिन छ एउटा, त्यसले तानेर नालाबाट तानेर ल्याएर चाहिँ त्यहाँ सुक्खा त्यो गोबरहरू चाहिँ एक ठाउँ झार्ने अनि फेरि त्यो पानी चाहिँ त्यतै पठाइदिने। अनि त्यो ट्याङ्कीमा जम्मा हुन्छ। अनि फेरि गाडी अर्को आउँछ, यो पानी बोक्ने गाडी जस्तो गोबर बोक्ने गाडी। अनि त्यसले फेरि त्यहाँबाट तानेर त्यो गाडीले लगेर जान्छ। अनि त्यसको लागि चाहिँ अब फाल्टै पैसा तिर्नुपर्छ कम्पनीले। अनि हामीले यहाँ काम गर्ने चाहिँ यहीँभित्र हो। सुँगुरहरू यहीँभित्र छ। म त्यो अरू मेरो भ्लगहरूमा देखाउने छु साथीहरू। र आजको अवस्था चाहिँ यस्तै छ। यहाँनेरिको मौसम चाहिँ यहाँ हेर्नुहोस्, पानी पर्न लागेको छ। बिहान चाहिँ पानी परेको थियो, हिजो बेलुका पनि लास्टै पानी परेको थियो यहाँ पर म झन्नै पनि लडेँ। हिजो हाम्रो चाहिँ यहाँ खाना खानुको लागि चाहिँ यहाँ पर 3 मिनट 4 मिनट जति साइकलमा जानुपर्छ। त्यहाँनेरि बेलुका खाना खाएर चाहिँ त्यहीँ बाहिर एउटा हल छ, त्यहाँ हलमा चाहिँ हामीले क्यारम बोर्ड किनेर राखेको छौँ। अनि क्यारम बोर्ड खेलाइ भयो लगभग 10 बजीसम्म, किनभने हामी 9 बजीसम्म चाहिँ प्रायः खेल्थ्यौँ। हिजो चाहिँ पानी परेकोले गर्दा हावा र पानी थियो। अनि खेलौँ त भनेर 10 बजीसम्म खेल्यो। 10 बजीसम्म खेलेर आउँदाखेरि चाहिँ ठ्याक्कै पानीले हिर्काएर आम्मामा ढुट्टै बनाएर आइयो। अनि त्यही भएर हिजो चाहिँ पानी पर्यो। अनि बेलुका पनि धेरै पानी परेछ। अनि बिहान पनि परिरहेको थियो। बिहान चाहिँ अनि ठ्याक्कै दिउँसो रोकियो र अनि अहिले चाहिँ स्थिति सामान्य छ। र पनि यो पानी चाहिँ पर्छ होला। भोलिको दिन के हुन्छ। अनि मेरो आज चाहिँ शनिबार हो। अनि भोलि चाहिँ मेरो छुट्टी छ। यहाँ हामी काम गर्ने चाहिँ 2 जना छौँ, दाइ र म। अनि 2 जना छौँ। अनि दाइको आज छुट्टी। हप्तामा हाम्रो चाहिँ 1 दिन मात्रै छुट्टी हो। त्यसमा पनि दाइ र म सल्लाह गरेर आइतबार शनिबारमा को बस्ने अगाडि पछाडि भनेर त्यसरी मिलाएर बस्ने हो। अनि यहाँ कम्पनीको मान्छे चाहिँ त्यही उनीहरूलाई समस्या पर्यो भने आउने। अनि त्यहाँदेखि दिनमा एकचोटि यसो हेर्न आउँछ। खास केही भन्दैन, त्यो सुरु आफै आउने हेर्ने जाने। अनि हामीले केही समस्या पर्यो भने चाहिँ हामीले भनिदिन्छौँ यस्तो उस्तो भयो भनेर। अनि यहाँ यो हेर्नुहोस्, यो फोहोर सोहोर चाहिँ हिजो यस्तै बोरामा सबै थुपारेको थियो। अनि यो चाहिँ पुरा हामीले यो सिसा एक ठाउँ, त्यो बिजुलीको बल्बहरू एक ठाउँ, अर्को सिसाको औषधिको बट्टाहरू एक ठाउँ गरेर त्यो फाटाफाटै छुट्याएर राख भनौँ। अनि हामीले हल्का फुल्का छुट्याएर राख्ने हुँदाखेरि मेरो यहाँनेरि यो हातमा
यहाँनिर यहाँ घोचेको पनि छ, यहाँ पनि घोच्यो। अनि यहाँ घोचेर यहाँ घोचेको त्यो सुईले, त्यो सुँगुरलाई लगाउने सुईले, अनि त्यो घोचेको चाहिँ अनि पर हस्पिटलमा फेरि त्यो बुढोलाई फोन गरेर, यहाँको भोटे साउलाई फोन गरेर, साउ त होइन यहाँको यो कम्पनी हेर्ने एउटा छ खजाङ्नी, अनि त्यो बुढो आएर अनि त्यसले मलाई लगेर हस्पिटल गयो। अनि हस्पिटलमा 5,000 नेपाली लाग्यो अरे, मसँग पैसा छैन भनेको, अनि त्यसले तिर्दैछ। अनि त्यहाँदेखि त्यस्तै भयो साथी हो। यहाँको स्थिति एकदम चिल छ होइन। यहाँ कोरियामा पनि अब काम गर्नु त एकदम रमाइलो छ। अब तर यो खालको गएर नेपालमा गर्न चाहिँ मलाई सकिन्छ जस्तो चाहिँ लाग्दैन। तर यहाँको सिस्टम अनुसार चाहिँ चल्न चाहिँ नेपालमा गयो भने पनि केही चाहिँ गर्न सकिन्छ होला। तर यहाँ धेरै कुरा म्यानेज चाहिँ गरेको छ क्या साथीहरू। के छ भने हामी यहाँ सुँगुरमै काम गर्छौँ। म सुँगुरमा लगभग 1.5 वर्ष जति भयो हामी यहाँ काम गरेको लगातार। काम त धेरै कुरा आउँछ, यसरी गर्नुपर्छ भनेर पनि, तर यसमा पनि धेरै चुनौती छ क्या साथी हो जस्तो लाग्यो मलाई चाहिँ। अब रोगहरू आउँदाखेरि नेपालमा चाहिँ जोसुकै मान्छे पनि त्यो फर्ममा जाने ओर्ने हुन्छ, तर यहाँ चाहिँ फर्ममा आउन दिँदैन पनि। अनि त्यसले गर्दा पनि रोग चाहिँ धेरै नियन्त्रण भएको हो। अनि यहाँ रोग यदि आइहाल्यो भने पनि त्यसलाई तत्कालै न्यूनीकरण गरिहाल्छ क्या। यहाँको सुँगुरहरू मारेर बरु यहाँ ओल्लो फर्मदेखि पल्लो फर्ममा मान्छेहरू आउजाउ गर्नै नदिएर पनि यहाँको रोगहरू चाहिँ नियन्त्रण गर्छ साथी हो। त्यस्तै छ। अनि म डेली भ्लग बनाउने छु, यस्तै काम गरेको तपाईँहरूले साथ दिनु होला। अनि मेरो काम चाहिँ अहिले यहाँ लगभग 4:30 भयो बेलुकाको। अब मेरो सरसरी एकचोटि सुँगुर हेरेर चाहिँ मेरो छुट्टी हुने अवस्था छ। छुट्टी गर्नुपर्ने हुन्छ मैले आफैले। 5 बजी चाहिँ अनिवार्य हामी छुट्टी निस्किने हो। छुट्टी निस्किएपछि चाहिँ भोलि बिहान 7:30मा मात्रै आउने हो कम्पनीमा। बिचमा केही तलमाथि केही भयो भने मात्रै आउने, नत्र नआउने हो। अनि यो चाहिँ पानीको ट्याङ्की हो, यसलाई चाहिँ मैले पानी अहिले दिनुपर्ने छ। यहाँ औषधि घोलेर भित्र पठाउने हो। अनि यो स्विच मार्नुपर्ने छ साथी हो। त्यस्तै छ। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। म पनि तपाईँहरूको लागि केही अब समस्या पर्यो अथवा युट्युब फेसबुकतिर पनि काम गर्नु होला। तपाईँहरू पनि यस्तै भिडियोहरू बनाउनु होला। लाज श्रम नमान्नु होला। तपाईँहरूको लागि पनि राम्रो हुनेवाला छ र मलाई पनि सहयोग गर्नु होला। तपाईँहरू हामी सबै मिलेर के गर्ने, युट्युब बनाउने, भिडियो बनाउने, पैसा कमाउने सोच राखौँ। तर मेरो पनि सब्सक्राइब मोनिटाइज भएको छैन। अब म लगातार काम गरेर मोनिटाइज गर्ने पक्षमा छु। तपाईँहरूको पनि युट्युबमा सब्सक्राइब गरिदेऊ भन्नुहुन्छ भने म पनि गरिदिन्छु। तल कमेन्ट गर्नु होला, मलाई गरिदिनु भन्नु, म भित्र छिरेर सब्सक्राइब गरिदिनेछु। ओके, आजलाई बाई। धेरै लामो भिडियो भइसक्यो। ओके बाई साथीहरू, माया छ सबैलाई। जय बालेन सरकार।